प्लेट उड्नु त गरे सेफमा भेटेर सबै थिएन यार आम्मा के सारा आको यो हजुर भोलिबाट एक्जाम नि सक्यो 11 ले डुबाउनु भयो के 11 को रिजल्टले डुबाउनु भयो कहाँ 3 आउँछ हैन 2.92 हो कि 93 आयो बिस्मा बिस्ता हालिदिन्छ गए त अफलाइन गए त्यहाँ पनि गए दुईजना गए त्यहाँ दुईजना ए मुनि गयो राइट प्रो अहिले कस्तो दामी हो ग्राफिक कतिमा चल्ला दामी होला नि M40 त सही हो एक्सट्रिममा हाल्नुपर्छ नि एक का के भयो गाडी यही छ म त आइहाल्छु नि भने कहाँ जान्छु र नोबो ए कहाँ जाने भन्ने त नि मिल्टा हिँड्नु न मिल्टा लुटेर मिल्टा पावर चल्दिम न मिल्टा पावर गर मिल्टा अनि यस्तो गर त्यो गरेन हुन्छ किन नत्र यसो गर्न दुईजना हामी मिल्टा लुट्छौँ हैन अनि दुईजना चाहिँ तिम्रो मिल्टा पावरको तलको हाउसमा चाहिँ लुट्के तलको हाउसमा माथिको हाउस नलुट्न तलको हाउस लुट तपाईहरु तल लुट्न हामी माथि जान्छौँ नि त झ्याउन्छ यहाँ नगर्यो भने मलाई यहाँ अगाडि रासस अगाडि रेड जोन चाहिँ पहिले यहाँ बस्नु भित्र आन ए मान्छे मारिस कहाँ बट हो रियल प्लेयर बगी लिएर आछ त्यहाँ M24 I got supplies. स्मोक छ बोकुमै जाऊ ओइ यता कसरी Enemies ahead. रेड जोन त डर लाग्यो मलाई केटाहरु हसाएर एक्सन ब्याक कहाँ ए फसिन नआइरा ए दुटा फ्लेयर गन याले फ्लेयर खोइ त फ्लेयर अनि खोइ भने उ खोइ एक्सटर्नल म्याग खोइ भने एक्सटर्नल म्याग रोजक सोजकतिर हिँड्न अब रोजकको उबाटतिर गेम पुरै चप भइरहेको फ्रिज भइरहेको अस्ति गेम प्लेयर आन्यो Marked a location. कता हिँड ए दुईटा हिँड स्कुलमा हाल्छ हैन रोजक ओ
तीनटा अर्को पनि आन्यो को पनि आन्यो के हो अब फेयर डे हो के हो डाडाम रोक के हो? एउटा रुइन्स तिर छ जम बरु जम सुइए जम इन अगाडि रोक तर दुईटा नक टाढा रोक एक स्न्याप हान्छु अनि पुसा निहाल्ने झार ड्रप यता यहाँ दुईटा फ्लेयर गर्नु उता पनि फ्लेयर गर्नु आम्मा Marked a location. यहाँ हैन उता जर्जु उतापट्टिको स्क्वाड हाउस जर्जु पारी इन गाडी पाइहाल्छ नि इन गाडी छ युएजेड छ ल पारी ओइ ई हो यहाँ अगाडि स्क्वाड हाउस यी अगाडि भने क्या यी अगाडिको ओपनमा छ यहाँ ओपनमा छ रोक भोसडीहरुको पुरै हान्नु पर्छ मरि जाऊ यहाँ छ एउटा Marked an ड्रप airdrop. अगाडि एकजना मसँग आइज गनर भाइ आइज ए यहाँ आइज एकजना मसँग आइज न एकजना यहाँ गनर भाइ तिम्रो दुईजना बस छ्या लो छ तिम्रो दुईजना नक नभए अहिले भन्दैछ त्यही जाँदैछु म माथिबाट जान्छु मर्यो फ्लेयरको मर्यो अर्को छ एउटा मात्रै हो यो ल हिरो हो के हो यो त भगवान हो के कसले नेट फाले ए एमके चाहियो ओम एमके चाहियो के चाहियो ओम एमके ओम आए भाइ ओम एमके चाहियो एमके ओमिया छ यहाँ दाइ ओमिया छ एमके चाहियो कि मलाई एमके चाहियो छैन यार 4x बुकिङ चल्दैन ए यहाँ फ्याल्दै मैले बिचमा बाटोको बिचमा एमके ल यो ओम माथि एउटा गोली पनि रहेछ न ए गनर भाइ ओम बोक्दैनस् एक्सटेन्डर म्याक्स छैन कतै पनि छैन ल एमके के आएन गन छैन के हो ड्रप यहाँ छ भेटे आयो अच्छा ड्रपमा के गन आयो के देखेन मैले अनि ल जम अर्कोमा ओम आको ए ल्यागो गाडी आउँछ 100% गाडी आउँछ ओरिपरि हेर राखै ल्यागो मेरो पछाडि गाडी स्क्वाड हाउस गयो यहाँ ओपन नबस गाडीमा बस पुसान दिने गाडीमा बस जान्नु न हिँड्नु अब तिम्रो दुईजना त्यहीँ बस म गएँ तिम्रो बस हेड खायो जान्नु नेड हान्दैछु गनरको नेड हान्दैछु बडा नजा आइज गनर Enemies ahead. Aldead मलाई मोली गएर हान्दे मैले अझ त्यसलाई
पण्डा मोली हाले त्यत्रो मोली सुतौ गरेर फाल्दे मैले त्यसलाई एउटा किल चाहिँ आएछ धन्न यार देखिस केटा हो यसरी हो नि त कम हाने थियो मैले आम्मा यिनीहरू थाहा छ यिनीहरू यो अघि नको प्लेयर हानेर आएको जस्तो लाग्यो यिनीहरू ओम रहेछ यो सन हो त्यही हो फ्लेयर गर्न अघिको त्यही हानेर आएको आम्मा मलाई एमके चाहियो छ लुट त के हो एमके चाहियो क्या भक्कु छ त भक्कु लुट त अम छ त भाइ अम्ली एकजना अम त चलाउनु अम्ली एक दुईजना अम्ली न कर्नर भाइ अम्ली एउटा म चलाइदिम क्राजिब भाइ चलाइदिम क्राजिब अम्ली साइल अम चला यहाँ अगाडि यहाँ देखे Enemies ahead. ओइ केटा हो Enemies ahead. मलाई मार गर्दै ल देखिरहेको छु एकैछिन मेरो गेम यार लास्ट त्यही अडियो देखाएको Watch out. साला यहाँ भित्र रहेछ यार कति अमे यार यार ए ग्रोजा थियो के बोक्नु ग्रोजा अब फेरि रेड डट मेरो गेम किन अड्क्यो यस्तो जाउँ अर्को ड्रप पनि झरेछौँ हैन ल मेरो अगाडि गाडी रे Enemies ahead. Enemies ahead. साइल बस चले आएन के त मेरो यहाँ नो वरिज त अनुराग त त्यताबाट हेर है म यताबाट हेर्छु यताबाट घुम्छु है उता छ मान्छे उता Marked a location. पछाडि छ मान्छे कहाँ छ एनिमी Enemies ahead. घरमा एकजना नि देख्दिनँ म ए मेरो गेम साइल आउ न तिमी आउने के नि आउँदै गर्छ म जाँदा ए के भयो गेम त्यो हेर त्यसले कस्तो राखेछ त्यसले त्यही बसिरहेछ यो
नेट छैन अहिले केही पनि छैन त हान्दिनु ब्राजिल मेरो नचलेर हो त हे खेल्ने मेरो चले छैन क्या राम्रोसँग अघि त्यही जिस्काएर बसेपछि चाहिँ कहाँ छ दुईजना छ अब खै Enemies ahead! रोजा पनि रहेछ सोल्टीसँग त्यही भएन कहाँ गान्छ क्या त्यो काम छैन म त्यही गर्नुला त्यही गर्नुला ए मलाई हान्यो मैले नि देखिसकेँ आइसक्यो भने टेन्सन नलिनु Enemies ahead! मैले केही गर्नै पर्दैन भने ल निक्लिसकेँ म